नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म सुनिता बास्कोटा। नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स। पशुपतिको जलहरी काण्डले संसदमा हंगामा। माओवादी सांसदले सुनको सट्टा पित्तल राखेको लगाए आरोप। ओलीले भने जडिया हुन् कि सांसद। रेशम चौधरीले माफी दिने फाइल राष्ट्रपति कार्यालयले गृहमा फिर्ता पठायो। प्रचलित कानून बमोजिम र अदालतबाट स्थापित नजिर हेरेर पुनः पठाउन आग्रह। ठूला दलको विकल्प दिने भन्दै खुलेका नयाँ राजनीतिक दल पनि उस्तै। भ्रष्टाचार र अपराधमा लिप्त भएको आरोप। जनताले गरे प्रश्नै प्रश्न। चीन र अमेरिका बीचको व्यापारिक र प्राविधिक युद्ध भयानक बन्दै। अमेरिकाले लगायत दर्जनौं वस्तुमा प्रतिबन्ध। विश्व अर्थतन्त्रमा समेत नकारात्मक असर। र उज्बेकिस्तानलाई हराउँदै भारत काबा अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगिताको फाइनलमा। नेपाल र काजाखस्तान बीचको खेल जारी। ग्लोबल न्यूज अब विस्तारमा। नक्कली शरणार्थी काण्डले राजनीतिक बजार तातेको बेला अचानक संसदमा अर्को काण्ड पदार्पण भएको छ। केपी ओली नेतृत्वको सरकारले पशुपतिनाथलाई चढाइएको सुनको जलहरी र सुनकै रिङमा हिनामिना भएको आशय सहितको माओवादी सांसदको आक्षेपपछि सदन तातिएको छ। यसैको विरोधमा एमाले सदनको पहिलो बैठक नै अवरोध गर्यो। उहिले नेकपा हुँदा प्रधानमन्त्री भएर पशुपतिनाथ मन्दिरमा सुनको जलहरी चढाउँदा समेत विरोधको सामना गरेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि यति बेला भने सुन नै हिनामिना गरेको गम्भीर आरोप लागेको छ। कम्युनिस्ट प्रधानमन्त्री भएर पशुपतिनाथमा किन सुनको जलहरी भनेर उति बेला प्रश्न गरिएको थियो। तर यति बेला भने सोही सुनको जलहरी र यसलाई घेर्ने रिङ बनाउँदा सुनको सट्टा अन्य धातुको मिसावट गरेको आरोप उनीमाथि नै लागेको छ। माओवादी सांसद लेखनाथ दाहालले संसदमा बिहिबार बोलेको यही कडा भाषणले आक्रोशित भएको एमाले शुक्रबार संसदको पहिलो बैठक नै चल्न दिएन। माननीय सदस्यहरू आफ्नो ठाउँमा आसन ग्रहण गर्नुहोस्। हामी छलफल गर्ने, बहस गर्ने र समस्याको समाधान गर्नैको लागि यो संसद सञ्चालन गरिरहेका छौँ। माननीय सदस्यहरूले आसन ग्रहण गरेर सभा सञ्चालनको लागि सहयोग गर्नुहुन म अनुरोध गर्छु। सांसद दाहालले केपी ओली नेतृत्वको सरकारले पशुपतिनाथको मन्दिरमा सुनको जलहरी र यसलाई घेर्ने गरी रिङ बनाउने क्रममा हिनामिना गरेको दोष लगाएपछि शुक्रबार स्वयं एमाले अध्यक्ष सामेल भएर प्रतिनिधि सभाको बैठकमा विरोध गरे। बैठकमा एमाले संसदीय दलका उपाध्यक्ष सुभाष नेमाङले माओवादी सांसदले गम्भीर आरोप लगाएको भन्दै आपत्ति जनाए। सुनको जलारीको नाममा पशुपतिनाथमा सुनको जलारीको नाममा पित्तलको जलारी चढाएर भ्रष्टाचार गर्ने काम गरेको छ। सभामुख महोदय, यो यति गम्भीर आरोप हो। मेरो पक्षमाथि, मेरो पार्टीमाथि, प्रतिपक्षको नेतामाथि यो आरोप लागेको छ। प्रमुख प्रतिपक्ष भनेको संविधान बमोजिम गभर्नमेन्ट इन वेटिङ हो। सभामुख महोदय, जोसँग सल्लाह नगरिकन कुनै पनि काम अगाडि बढ्दैन। त्यति गम्भीर जिम्मेवार पक्ष हो। त्यो जिम्मेवार पक्षको नेतामाथि, त्यो जिम्मेवार पक्षमाथि यही हाम्रो पशुपतिनाथ, जसलाई हामी सबै मान्छौँ, संसारले मान्छ, त्यहाँ सुनको जलारी चढाउने भनेर पित्तलको जलारी चढाएर भ्रष्टाचार गर्यो। आशंका होइन, शब्द सुनियोस्। यस्तो खालको आरोप सत्ता पक्षले आफ्नो हातमा डाडु पन्यु भएको म किन यो शब्द प्रयोग गर्दैछु त भन्दा उहाँहरूले भनेपछि यो होला भन्ने हुन्छ। सभामुख महोदय, यति गम्भीर हो। यति गम्भीर प्रश्न उठ्योपछि यो आरोप टाउकोमा बोकेर हामी कसरी प्रक्रियामा भाग लिन सक्छौँ? नक्कली शरणार्थी प्रकरणमा भटाभट नेताहरूको नाम मुछिएर पक्राउ परी मुद्दा चलिरहेको बेलामा अर्को नयाँ काण्डको सदनमै चर्चा हुन थालेको छ। एमाले र माओवादी मिलेर बनेको तत्कालीन नेकपाको सरकार 3 वर्ष जति चल्यो। त्यस सरकारको नेतृत्व केपी ओलीले गरेका थिए।
सोही सरकारले तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीलाई लगेर पशुपति मन्दिरमा 103 किलो 773 ग्राम सुन 80 करोड 11 हजारमा खरिद गरी निर्माण गरेको जलहरी चढाएको थियो। केपी ओली सरकारले निर्माण गरेको यो जलहरीमा सुन, तामा, चाँदी र जिङ्क गरी कुल 107 किलो जलहरी तयार पारिएको थियो। प्राप्त तथ्याङ्क अनुसार जलहरी, नाग, जलधारा, नागमूर्ति गरी कुल 96 किलो 852 ग्राम सुन प्रयोग भएको र बाँकी 10 किलो 976 ग्राम सुनको रिङ बनाइएको थियो। यसरी तयार पारिएको जलहरीको बारेमा महालेखा परीक्षकको कार्यालयले अध्ययन गरेको रिपोर्ट पनि सार्वजनिक भएको छ। सो रिपोर्टमा जलहरीलाई लगाइएको 7 करोड 86 लाख 46 हजार रुपियाँ बराबरको रिङ भने सुन नभएको जनाइएको छ। अहिले सदनमा यही विषयमा बहस प्रारम्भ भएको छ। उहाँ सरकारमा त भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन भन्नु, उहाँले भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन भन्दै गर्दा उहाँ सरकारमा बस्दाखेरि कति भ्रष्टाचारका काण्डहरू आए। यति ओम्नी वाइड बडी स्वास्थ्य सामग्रीको 2 अरबको भ्रष्टाचार, त्यति मात्र होइन पशुपतिनाथको जलहरी लाउँदा पनि सुन लाउने र पित्तल लगाइदिएर चाहिँ गरेका भ्रष्टाचारहरू हजारौँ सयौँ यस्ता भ्रष्टाचारका काण्डहरू छन्। आफू सरकारमा हुँदाखेरि जे गर्न सकिएन त्यो अहिलेको सरकारले गर्दैछ। मूलभूत रूपमा सरकारले यो मुलुकको चाहिँ आवश्यकता प्रतिनिधित्व गर्छ। नीति कार्यक्रमले जनताको अपेक्षा र राष्ट्रिय आवश्यकता प्रतिनिधित्व गर्छ। त्यसकारण यो नीति कार्यक्रम साँच्चीकै सजीव छ, जीवन्त छ, गतिशील छ। शुक्रबार भने यही विषयमा चर्काचर्की हुँदा एमाले सदन नै रोक्यो। यही बेलामा माओवादी सांसद हितराज पाण्डेले बोल्न खोजे पनि एमालेको अवरोध जारी रह्यो। एमालेको विरोधपछि संसदको पहिलो बैठक नै चल्न सकेन। तर यसअघि भने संसदबाट नीति तथा कार्यक्रमको बारेमा उठेका सवालको बारेमा प्रधानमन्त्री पुष्पकमल दाहालले जवाफ दिएर यसलाई पास गर्ने तयारी थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रका सांसद लेखनाथ दाहाललाई देशद्रोहीको संज्ञा दिनुभएको छ। देशमा कोही पनि इमान्दार मान्छे छैनन् भनेर देखाउन सांसद दाहालले संसदमा आफूमाथि पशुपतिनाथमा सुनको भनेर पित्तलको जलहरी चढाएर भ्रष्टाचार गरेको अभिव्यक्ति दिनु देशद्रोह नै भएको उहाँको जिकिर थियो। पार्टीको स्कुल विभाग र स्थानीय निकाय विभागले शुक्रबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले त्यस्ता असत्य, आधारहीन र जनतालाई भ्रममा पार्ने कुरालाई पुष्टि गर्ने कुनै आधार नभएको बताउनुभयो। एउटा जड्याले पनि नबोल्ने खालको अभिव्यक्ति सांसद दाहालले दिएकाले एमाले त्यसको विरुद्ध संसद अवरुद्ध गर्नु परेको पनि अध्यक्ष ओलीको भनाइ छ। उहाँले कुनै पनि भ्रष्टाचारको काण्डमा एमाले संलग्न नभए पनि सत्तारूढ दलहरूले मिलेर आरोप लगाइरहेको समेत बताउनुभयो। पक्षमा छ तर एमालेलाई बदनाम गर्न खोज्यो। आज संसद अवरुद्ध भइरहेछ। अस्तिका दिन मात्रै एकजना माओवादीले बोल्दा, माओवादी सांसद रोस्टममा उभिएर बोल्दा कोभिडको औषधिमा 2 अरब केपी ओलीले खायो। कहाँ गयो त्यो? पशुपतिमा सुनको जलहरी चढाउँछु भनेर पित्तलको जलहरी चढाएर भ्रष्टाचार गर्यो भनेर एकजना सांसदले बोले। आज त्यस विषयमा संसद अवरुद्ध छ। हुनै पर्छ संसद अवरुद्ध, किनभने यस्तो बकवास यो त के भने एउटा जड्याले जाड खाएको तालमा पनि त्यस्तो कुराहरू बोलेर हिँड्दैन। अध्यक्ष ओलीले सांसद दाहालप्रति संकेत गर्दै सामाजिक मर्यादाको समेत ख्याल नगर्नेहरू सांसद भएको भन्ने आक्रोश व्यक्त गर्नुभयो। उहाँले मुलुकलाई लोकतान्त्रिक, विकसित, आधुनिक र समृद्ध बनाउने अभियानलाई आफ्नो पार्टीले सफल बनाउने दाबी समेत गर्नुभयो। टिकापुर घटनामा दोषी रेशम चौधरीलाई पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले गणतन्त्र दिवसका दिन आम माफी दिने भनेर गरेको तयारी विफल भएको छ। सोमबार जेठ 15 गते आम माफी दिने भनेर गृह मन्त्रालयबाट फाइल शीतल निवासमा पठाए पनि आम जनता र सरकारवालाको व्यापक दबावपछि शुक्रबार शीतल निवासले फाइल नै फिर्ता गरेको छ। 2072 भदौ 7 का दिन कैलालीमा भएको नरसंहारका योजनाकार तथा प्रमुख दोषी रेशम चौधरीलाई सरकारले आम माफी दिन गरेको तयारी विफल भएको छ। गृह मन्त्रालयले चौधरीलाई आम माफी दिन भनेर निकै मेहनत गरेर तयार पारेको फाइल शुक्रबार राष्ट्रपति कार्यालय शीतल निवासले गृह मन्त्रालयमा नै पठाएपछि
तयारी विफल भएको हो। कैलालीको टिकापुर घटनाका मुख्य दोषी भनेर दिल्ली बजार कारागारमा सजाय काटेर बसेका चौधरीलाई आम माफी दिन हुन्न भनेर शुक्रबार दिनभरि नै चौतर्फी विरोध भएपछि साँझ शीतल निवासले फाइल नै फिर्ता गरेको हो। तर यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल सहितको टोली चौधरीलाई छुटाउन भन्दै निवेदन लिएर बुधबार राष्ट्रपति कार्यालय पुगेको थियो। त्यसक्रममा राष्ट्रपति रामचन्द्र पौडेलसँग गणतन्त्र दिवसको दिन अर्थात् जेठ 15 का दिन सजाय माफी दिने प्रक्रियाबारे छलफल भएको थियो। सोही विषयलाई लिएर सरकारको आलोचना भएको हो। आफ्नो स्वार्थको लागि कुनै पनि हदसम्म जुन गिरेको देखिरहेको छ नि अहिलेको राजनीतिक नेतृत्वहरू, समाजमा पनि यसले राम्रो गरिरहेको छैन, यसो मेसेज पनि राम्रो गरिरहेको छैन र आफ्नो स्वार्थमा र आफ्नो गन्ती पुर्याउनुको लागि र सत्ता टिकाउनुको लागि जुन किसिमका यिनीहरूले एकपछि अर्को विधेयक ल्याइरहेछन् नि, यो विधेयकले लङ टर्म राम्रो गर्दैन। तर सरकारको यो कदमको सत्ता गठबन्धनमै रहेको दल राष्ट्रिय जनमोर्चाले विरोध गरेको थियो। जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले विज्ञप्ति मार्फत सरकारको उक्त कदम गलत रहेको भन्दै दोषीलाई उन्मुक्ति दिएर देशमा अशान्ति फैलिने बताएका थिए। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारमा रेशम चौधरी संरक्षण रहेको नागरिक उन्मुक्ति पार्टीले चौधरी रिहाई नगरे सरकार छाड्ने चेतावनी समेत दिइरहेको छ। प्रधानमन्त्री दाहालले सरकार जोगाउन राष्ट्रपति समक्ष चौधरीको आम माफीको निवेदनको नेतृत्व गरिरहेका छन्। यता टिकापुर घटनामा ज्यान गुमाएका प्रहरी निरीक्षक केशव बोहराकी धर्मपत्नी शारदा कडायत बोहराले शुक्रबार राष्ट्रपति कार्यालय पुगेर प्रचण्डको निवेदन उप निवेदन दिएकी छन्। निवेदन दिएकी शारदाले 3 तहको अदालतले निरूपण गरिसकेको विषयलाई राजनीतिको खास्टो ओढाएर माफी मिना नदिन आग्रह गरेकी छन्। टिकापुर घटनामा नेपाल प्रहरीका वरिष्ठ उपरीक्षक लक्ष्मण नेउपाने सहित 8 जनाको हत्या भएको थियो भने जसमा 1.5 वर्षीय एकजना नाबालक समेत थिए। 2074 फागुन 14 का दिन प्रहरी समक्ष आत्मसमर्पण गरेका चौधरीलाई अदालतले जन्मकैदको सजाय सुनाएको थियो। सोही अनुसार उनले 20 वर्षको कैद भुक्तान गर्नुपर्ने हुन्छ। टिकापुर घटनामा 58 जना विरुद्ध अभियोजन गरिएकोमा 31 जना अझै फरार रहेका छन्। पक्राउ परेका 27 जना विरुद्ध मुद्दा चलाइएको थियो। यस्तोमा चौधरीले आम माफी पाए 15 वर्ष कैद मिना हुनेछ। चौधरीको कैद मिना हुने या नहुने सबै राष्ट्रपतिको हातमा रहेको छ। पछिल्लो समय चौधरी रिहाई मुद्दा राजनीतिक मुद्दा बनिरहेको छ। ग्लोबल टेलिभिजन HD का लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। ठूला दलको विकल्प दिने भन्दै खुलेका नयाँ राजनीतिक दल समेत जनताको प्रश्नको घेरामा पर्न थालेका छन्। पुराना दलले भ्रष्टाचार गरेको, अपराधमा लिप्त भएकालाई संरक्षण दिएको, आफन्तलाई पोषेको आरोप लगाएर उदाएका नयाँ दल र तिनका नेताहरू समेत विवादमा मुछिन थालेपछि आम जनतामा निराशा छाउन थालेको छ। पुराना दललाई विस्थापित गर्ने भन्दै वैकल्पिक राजनीतिको रटान लगाउँदै आएका नयाँ दलको राजनीति पनि पुरानै ढर्राको हुन थालेको छ। कांग्रेस, एमाले, माओवादी जस्ता पुराना दलहरूले जनताको हितमा काम गर्न नसकेको भन्दै राजनीतिलाई नयाँ दिशा दिने अठोट लिएका नयाँ दलहरू पुरानै बाटो हिँड्न थालेका हुन्। नयाँ दलहरूमा समेत नातागोता आफन्त पोषेकोदेखि भ्रष्टाचारमा संलग्न भएको, कानुन मिचेको तथ्यहरू बाहिरिन थालेका छन्। गत वर्ष मङ्सिर 4 गतेको आम चुनावबाट जनताको बलियो अभिमत पाएर राजनीतिमा उदाएका नयाँ दलहरूमा पुरानै दलहरूको जनता झुक्क्याउने शैली देखा पर्न थालेको हो। सञ्चार कर्म छोडेर राजनीतिमा आएको छोटो समयमै अपत्यारिलो उचाइ पाएका रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा अहिले प्रश्नै प्रश्नको घेरामा छ। पुराना दलहरूमाथि औँला उठाउने रासोपा आफ्नै पार्टीभित्रको विवादबाट भने उम्किन सकेको छैन। मन्त्री बन्न पार्टीले 2 करोड मागेको आरोप लगाउने सांसद ढाका कुमार श्रेष्ठलाई तुरुन्तै कारबाही गरेर वाहवाही पाएको रासोपाले आफूमाथि उठेका अन्य प्रश्नको भने जवाफ दिन सकेको छैन। सांसद हुन रासोपाका उपसभापति DP अर्याल र महामन्त्री मुकुल ढकाललाई पैसा दिएको श्रेष्ठको आरोपपछि अहिले रासोपा भित्रै खैलाबैला छ। उहाँले हाम्रो संयुक्त बैठकमा आएर भन्नुभएको रेकर्ड त हामीसँग छ नि त। हामीले उहाँलाई पटक पटक सोधेका छौँ। उहाँले के भन्नुभएको छ,
के छ, कसैले मागेको हो, कोही छ कि मेरो परिवार छ कि मेरो वरपरका मान्छे छन् कि पार्टीभित्रका कोही हुन् कि सचिवालयभित्रका हुन् कि संयुक्त समितिमा आएर उहाँले भन्नुभएको छ नि त। त्यस बाहेक पनि प्रमाणहरू छ सङ्कलन गरेर हाम्रो पार्टीभित्रको एउटा समितिले कारबाहीको सिफारिस गरेको। त्यस कारणले त्यो त यसै गरिएको होइन, प्रतिशोध सारिएको होइन। त्यसले गर्दा काहीँ कतै भनियो, लेखियो, आफूलाई चित्त नबुझेको ठाउँले कुनै एउटा ठाउँमा लेखियो भन्दैमा त्यो कुरालाई आधारहीन कुराहरूलाई लिएर उठाउनु जायज हुँदैन भन्ने हाम्रो भनाइ हो। रासोपा मात्र होइन, पुराना दलहरूको विकल्प खोज्ने हठोट सहित राजनीतिमा उदाएका अन्य नयाँ पार्टीहरूको हालत पनि उस्तै छ। संसदमा पहिलोपटक उदाएको नागरिक उन्मुक्ति पार्टी यति बेला पनि जेलबाट चलेको छ भनेर चर्चा गरिन्छ। पार्टी अध्यक्ष रेशम चौधरी दिल्ली बजार जेलमा रहेकोले उनलाई मुक्त गर्ने विषय नै उन्मुक्ति पार्टीको मूल मुद्दा जस्तो देखिन्छ। यही हालत छ जनमत पार्टीको पनि। देश नै विखण्डन गर्नुपर्छ भन्ने राजनीतिमा उदाएका सीके राउतको यो पार्टीका नेता मन्त्री भएपछि कल गर्लको फन्दामा परेको तथ्य उजागर भयो। खानेपानी मन्त्री भएका अब्दुल खानमाथि यस्तो आरोप लागेपछि उनी शिर निहुराउनु पर्ने अवस्थामा पुगे, जसको असर सिङ्गो पार्टीलाई नै पर्यो। कहिले सरकारमा जाने र कहिले नजाने भन्ने अपरिपक्व निर्णयका कारण पनि नयाँ दल बारम्बार विवादमा मुछिँदै आएका छन्। स्वतन्त्र नागरिकको हैसियतमा स्थानीय तहको चुनाव जितेर काठमाडौँ महानगरपालिकाको मेयर बनेका बालेन शाह पनि नयाँ दलहरूको कार्यशैलीप्रति सन्तुष्ट छैनन्। उनले नयाँ दलहरूमाथि बेला बेलामा सामाजिक सञ्जालमा पोखेका आक्रोशहरू भाइरल भइरहेका छन्। केही दिन अघि उनले फेसबुकमा लेखेको स्ट्याटसलाई जनताले अत्यन्तै रुचाएका थिए। वैकल्पिक शक्तिका रूपमा आशा गरिएका दलहरू ठूला दलकै कार्बन कपी हुन थालेपछि यसको आलोचना हुन थालेको छ। पुराना दललाई समेत सच्याउने गरी नयाँ दल अघि बढ्छन् कि भन्ने आशा गरेको बेलामा नयाँ दल पनि पुरानै दलको नाप नक्सा अनुसार चल्नाले जनतालाई निराश बनाएको छ। पुराना र ठूला दलहरूको विकल्प दिने भन्दै खुलिएका नयाँ राजनीतिक दल समेत जनताको प्रश्नको घेरामा पर्न थालेका छन्। आज हामीले ग्लोबल भोइसमा सर्वसाधारणलाई सोधेका छौँ, पुराना मात्र होइन नयाँ दल पनि विवादमा मुछिनुलाई के भन्नुहुन्छ? केही अनुहार नयाँ आउनु भएको छ, तर भित्र चाहिँ अब पार्टी प्रवेश त्यही पुराना अरू पार्टीबाट छोडेर होइन बसिरहेको उहाँहरू नै फेरि प्रवेश गरेर त्यो नयाँ पार्टीमा जाँदा पनि र पहिला चाहिँ भाँडो भैलो नै त्यस्तै आउला जस्तो लागिरहेको छ हामीलाई चाहिँ। र पहिला अब जस्तै युवाहरूकै नेतृत्वमा जुन अहिले नयाँ नयाँ पार्टीहरू छ, अहिले नयाँ नयाँ अनुहार नयाँ नयाँ फरक विचार भएका मान्छेहरूलाई राख्दा चाहिँ राम्रो होला। पुराना पार्टीहरूमा बानी परेका मान्छे हुन् सबै जनताहरू, र नयाँ पार्टीलाई पनि त्यसरी नै बुझ्दैछन्, तर त्यो चाहिँ गलत बुझाइ हो। नयाँ पार्टीलाई हामीले भोग्नै पाएका छैनौँ। पुराना पार्टीदेखि त अगाइसकेको जनता देशै आफ्नै सन्तान बेचेर उनीहरू मुजमस्ती गर्ने ठाउँमा पुगिरहेका छन् भनेपछि नयाँ पार्टीलाई त चान्स दिनुपर्छ। उनीहरूले राम्रो खालको चाहिँ व्यवहारहरू देखाएको छ, उनीहरूको एजेन्डाहरू पनि राम्रै आएका छन्। त्यस कारणले गर्दा चाहिँ नयाँ पार्टीलाई अहिले यो दोष लगाउन ठिक लागेको छैन मलाई चाहिँ। नयाँ दलले गर्दा कस्तो लाग्छ भनेपछि पुरानो दलहरू सच्चिने मौका आउँछ। नयाँ दलले गर्दा उसले जुन आफ्नो विवादमा आयो, तर विवादमा आए पनि तुरुन्तै उसले चाहिँ आफ्नो जुन विवादित व्यक्ति थियो उसलाई कारबाही गरेको हुनाले पुरानो दलहरूलाई पनि होइन अब भ्रष्टाचार यस्ता चाहिँ सुशासन कुराहरूमा कारबाही नगरेर एक्सनमा नगएर पनि सुक्ख पाउन्नन् भन्ने जस्तो चाहिँ महसुस मलाई भएको छ। अहिले कस्तो देखियो भने आखिरी त्यो दल पनि त्यो नयाँ आएको दल पनि उनीहरूको चाहिँ त्यो सबै खालका दलको चाहिँ मुख चाहिँ एउटै रहेछ भन्ने कुरो चाहिँ स्पष्ट रूपमा प्रमाणित भएको देखियो। किन भन्दाखेरि अहिले ती नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर जसरी पठाइयो त्यो विषयमा उनीहरू प्रतिपक्षमा बसेको अवस्थामा अहिले चाहिँ पहिलो कुरो उनीहरू प्रतिपक्ष बसेको अवस्थामा उनीहरू अहिलेसम्म कुनै किसिमको रोडमा आउनुपर्छै पर्दैन, रोडमा कुराहरू उठान गर्नुपर्छै पर्दैन। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 16 जना प्रतिवादीहरूको बयान लिन सुरु गरिएको छ। शुक्रबार पहिलो दिन केशव दुलाल र सागर राईको बयान लिएको छ, तर अदालतका गोप्य रूपमा प्रतिवादीहरूले दिएको बयान भने क्षणभरमा सार्वजनिक हुन थालेका छन्, जसले न्यायिक निकाय र प्रहरी उच्च
अधिकारीहरूको गोपनीयतामाथि नै प्रश्न उब्जाएको छ। नक्कली भुटानी शरणार्थी काण्डमा दोषी ठहर गरी नेपाल प्रहरीले 30 जना विरुद्ध मुद्दा दायर गरेको छ। प्रहरीले तयार पारेको रिपोर्ट सरकारी वकिलको कार्यालय हुँदै काठमाडौँ जिल्ला अदालतसम्म पुगेको छ। प्रहरीले 60 दिन लामो अनुसन्धान गरेर तयार पारेको रिपोर्ट अदालतसम्म पुगेको छ। शुक्रबार केशव दुलाल र सागर राईको बयान लिएको छ। तर प्रहरी हिरासतदेखि सरकारी वकिलको कार्यालय र अदालतसम्म प्रतिवादीले दिएको बयानको सानो अंश नछुटाई बयान सार्वजनिक भइरहेका छन्। कसरी यसमा कसको दोष होला? पूर्व सांसद समेत रहेका नेकपा एमालेका नेता विजय सुब्बा भने यसलाई गम्भीर अपराध मान्दछन्। उनले यस्तो कुकर्ते गर्नेलाई दोषी करार गरी मुद्दा चलाउनु पर्ने बताउँछन्। अहिले प्रहरीको प्रतिवेदन जो सरकारी वकिलको कार्यालयमा गएको छ, त्यो प्रतिवेदनको अंश कसरी मिडियामा आयो, अनलाइन मिडियाहरूमा मतलब कसरी आयो? मतलब बयानहरू त्यो बयान प्रहरीले बुझाएको प्रतिवेदन भित्रको पार्ट बयान कसरी बाहिर आयो? त्यो गैर कानुनी हो भन्ने कुरा त्यो जजस त्यो काममा जो संलग्न थिए उनीहरूलाई थाहा थियो कि थिएन? यो भनेको यी जसले गरे बदमासी गरे। प्रहरीको रिपोर्ट त्यसरी बाहिर आउनु त्यो गैर कानुनी हो। अनुसन्धानमा संलग्न प्रहरीहरू हुन् यो लिक गर्ने कि यो जहाँ बुझाइयो सरकारी वकिलको कार्यालयमा सरकारी वकिलका कार्यालयका कर्मचारीको दोष हो। यो दुईटा भाइ कसैको हुँदैन। लोकतन्त्र भनेको पारदर्शी व्यवस्था हो, तर गोप्य अनुसन्धानका हरेक अन्तरकुन्तरहरू सार्वजनिक हुँदा यसको गम्भीर असर अनुसन्धानलाई पर्ने गर्दछ। अनुसन्धानमा खटिएका जानकार व्यक्तिहरूका अनुसार कतिपय यस्ता सूचना हुन्छन् जुन समयभन्दा पहिला नै सार्वजनिक हुँदा अन्य दोषीहरू उम्किनको लागि सफल हुन्छन्। तर यसको सामान्य हिक्का समेत नराखी सूचना चुहिरहेका छन्। तर यति हुँदा पनि न प्रहरी न सरकारी वकिलको कार्यालय नै गम्भीर भएको देखिन्छ। आफूले काम गरेको जस लिनको लागि हुडबाजी गर्ने एउटा अनौठो चलन नेपालमा अहिले चलेको छ। यसका अतिरिक्त चर्चा कमाउने भोकले पनि अहिले हरेक निकाय र व्यक्तिलाई सताएको देखिन्छ। यसले गर्दा पनि गोप्य बयानहरू सार्वजनिक भइरहेका छन्, तर जिम्मेवारी भने कसैले लिइरहेका छैनन्। यो घटना त प्रत्यक्ष रूपले डिपुटी प्राइम मिनिस्टर संलग्न भएको घटना अनि तपाईको के अरे गृहमन्त्रीज्यूहरू देन गृहमन्त्रीज्यूहरू चाहिँ को नाम चाहिँ पोलिएको घटना। अनुसन्धानमा जो व्यक्तिहरूको बयान आजसम्म लियो उनीहरूले उहाँहरूको संलग्नता पुष्टि भएका चाहिँ प्रमाणहरू पनि दिइसकेको अवस्था। प्रहरीको अनुसन्धान टोलीलाई कतिको दबाब होला त्यो त मैले अहिले यहाँ बसेर अनुमान गर्न चाहिँ नि सक्छु। हदैसम्म चाहिँ नि दबाब आउँछ। शरणार्थी प्रकरणमा नेकपा एमालेका सचिव टोप बहादुर रायमाझी, कांग्रेस नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, उपराष्ट्रपति कार्यालयका बहालवाला सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा विज्ञ इन्द्रजित राई लगायतका उच्च पदस्थहरू जोडिएको मुद्दामा अमेरिका पठाइदिने भन्दै झण्डै 29 करोड रुपियाँ उठाइएको आरोप छ। उनीहरू विरुद्ध ठगी, सरकारी लिखित कृत्य, राष्ट्रिय हित विरुद्धको अपराध, संगठित अपराध र एकीकृत कसुरमा मुद्दा दायर भएको छ। ग्लोबल टेलिभिजन HD का लागि क्यामेरामा सञ्जुक पौडेलका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। ग्लोबल न्युजमा एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रिय मानव अधिकार आयोगका सिफारिसहरू कार्यान्वयनका लागि सहसचिव स्तरीय समिति बनाई काम गरिरहेको बताउनु भएको छ। शुक्रबार आयोगको 23औं वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले राष्ट्रिय मानव अधिकार आयोगका सिफारिसहरू कार्यान्वयनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सहसचिव स्तरीय समिति बनाई कार्य भइरहेको उल्लेख गर्नुभयो। उहाँले प्रत्येक वर्ष नेपाल सरकारले क्षतिपूर्ति, राहत र भरण पोषणमा बजेट वृद्धि गरेको र आरोपित व्यक्तिलाई विभागीय कारबाही गरिएको पनि बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले आयोगलाई ए श्रेणीमै राखिराख्न सरकार जुनसुकै काम गर्न तयार रहेको पनि बताउनुभयो। सरकारले गर्नुपर्ने जुनसुकै कार्य गर्न पनि सरकार प्रतिबद्ध रहेको जानकारी पनि गराउन चाहन्छु। प्रधानमन्त्री दाहालले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषय चाँडै टुङ्गोमा पुर्याउन राजनीतिक तहमा समझदारी बनेको तर शान्ति प्रक्रिया उल्टाउन चाहने व्यक्तिहरू अझै रहेको बताउनुभयो।
राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले आयोगले गरेका सिफारिसपूर्ण कार्यान्वयनमा सरकारले प्रतिबद्धता जनाए पनि परिणाम सन्तोषजनक आउन नसकेको बताउनु भएको छ। शुक्रबार आयोगको 23औं वार्षिकोत्सव कार्यक्रममा बोल्दै अध्यक्ष मगरले यस्तो बताउनु भएको हो। उहाँले आयोगले सिफारिस गरेका कार्यान्वयनमा निरन्तर प्रतिबद्धता जनाए पनि पूर्ण रूपमा कार्यान्वयनमा हुन नसकेको भन्दै गुनासो गर्नुभयो। उहाँले आयोगले सरकारलाई गरेको सिफारिस 15.30% पूर्ण कार्यान्वयनमा आएको बताउनुभयो। उहाँले 29.2% आंशिक र कार्यान्वयन हुन नसकेको अझै 45% सिफारिस रहेको बताउनुभयो। उहाँले पीडितलाई क्षतिपूर्तिका लागि आयोगले सिफारिस गरे अनुसार पर्याप्त बजेट निकासा नहुँदा र छुट्टै कोषको अभावमा सबै पीडितले क्षतिपूर्ति पाउन नसकेको बताउनुभयो। अध्यक्ष मगरले सिफारिस कार्यान्वयनका लागि नेपाल सरकार सहित संसद, नागरिक समाज लगायतका सरकारवाला निकायहरू सबैले आफ्नो भूमिकालाई प्रभावकारी बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले आयोगका सिफारिसहरूलाई पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्ने संवैधानिक र कानुनी दायित्व नेपाल सरकारको भएको दाबी समेत गर्नुभयो। 0.30% पूर्ण, 29.2% आंशिक र कार्यान्वयन हुन नसकेको 45% रहेको छ। पीडितलाई क्षतिपूर्तिका लागि आयोगले सिफारिस गरेकोमा पर्याप्त बजेट निकासा र छुट्टै कोषको अभावमा सबै पीडितहरूको क्षतिपूर्ति समेत पाउन सकेका छैनन्। आयोगको सिफारिस पूर्ण कार्यान्वयनतर्फ नेपाल सरकारले निरन्तर प्रतिबद्धता जनाए पनि त्यसको परिणाम सन्तोषजनक आउन सकेको छैन। अध्यक्ष मगरले मानव अधिकारको प्रभावकारी कार्यान्वयनका लागि 3 तहके सरकारले काम गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले भ्रष्टाचार र अनियमितता जस्ता गतिविधि रोकी सीमान्तकृत र सबै नागरिकको हक अधिकार सुनिश्चित गर्ने सामाजिक न्याय सहितको आर्थिक समृद्धि हासिल गर्न सरकारले गम्भीर कदम चाल्नुपर्ने बताउनुभयो। अध्यक्ष मगरले संक्रमणकालीन न्यायको विषय छिटो टुङ्गोमा पुर्याउनुपर्छ भन्नेमा आयोग दृढ रहेको समेत बताउनुभयो। 17 वर्षसम्म पनि द्वन्द्व पीडितले न्याय नपाउनु दुःखको विषय भएको उहाँको भनाइ छ। नेपाल मजदुर किसान पार्टीको जनवर्गीय संगठन नेपाल क्रान्तिकारी किसान संघले किसानलाई समयमा नै रासायनिक मल दिन माग गर्दै विरोध प्रदर्शन गरेका छन्। शुक्रबार संगठनले काठमाडौँको रत्न पार्कमा किसानलाई समयमा नै रासायनिक मल दिन माग गर्दै विरोध प्रदर्शन गरेको हो। उनीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले किसानलाई उपलब्ध हुने सरकारी अनुदान रकम युरिया मलमा प्रति केजी 80 रुपैयाँलाई 64 रुपैयाँमा घटाएको, डीएपी मलमा प्रति केजी 59 रुपैयाँलाई 52 रुपैयाँमा घटाएको, पोटासमा 58 रुपैयाँलाई 46 रुपैयाँमा घटाएको भन्दै विरोध जनाएका छन्। नेकपाले रासायनिक मलमा गरिएको मूल्य वृद्धि र अनुदान कटौतीको विरोधमा देशभरका किसानहरूले सङ्घर्ष गरेपछि वर्तमान सरकार यथास्थितिमा राख्न बाध्य भएको भन्दै समयमा सुपथ मूल्यमा मल उपलब्ध गराउन नसक्ने नेपाली काङ्ग्रेसको समर्थन प्राप्त सरकारलाई सिंहदरबार कब्जा गरेर बस्ने अधिकार नरहेको बताएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानले बृहत नेपाली शब्दकोशलाई परिमार्जन गर्ने भएको छ। शुक्रबार प्रतिष्ठानमा नयाँ नेतृत्व आएको 100 दिन पुगेको अवसरमा आयोजित पत्रकार सम्मेलनमा बृहत नेपाली शब्दकोशमा विवाद रहेको भन्दै परिमार्जन गर्ने निर्णय गरेको जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै प्रतिष्ठानका कुलपति भूपाल राईले यसअघि छापिएको बृहत नेपाली शब्दकोशमा विवादित शब्दहरू रहेको भन्दै धेरै उजुरी आएको बताउनुभयो। उहाँले बृहत नेपाली शब्दकोशमा कुनै पनि विवाद नआउने गरी परिमार्जन गर्ने निर्णयमा पुगेको समेत बताउनुभयो। उहाँले बृहत शब्दकोश परिमार्जनका लागि सामाजिक संस्था, सरोकारवाला निकायहरूसँग छलफल गरी समिति बनाएर काम अगाडि बढाउने बताउनुभयो। उहाँले जनताको सङ्घर्ष र बलिदान तथा वीरताको गाथा सौन्दर्यात्मक खोजीमा प्रतिष्ठानले जोड दिने बताउनुभयो। 9 गते हरेक वर्ष हुने त छँदैछ, यसलाई हामीले अलिकति यसको परम्परागत ढाँचालाई थोरै परिमार्जन गरेर यसपल्ट हामीले गर्दैछौँ। जस्तो कि राष्ट्रिय कविता महोत्सव भनिन्छ, त्यसलाई त्यसको नाम अनुसार नै राष्ट्रिय
र महोत्सव बनाउनको लागि हामीले सबैले अपनत्व महसुस गर्न सक्ने गरी बहुभाषी, सहभागितामूलक र समावेशी बनाउने योजना गरेका छौँ। कुलपति राईले प्रतिष्ठानले 123 भाषा र 125 बढी जनजातिलाई समेटेर लैजानुपर्ने चुनौती रहेको बताउनुभयो। उहाँले आगामी 4 वर्षमा प्रतिष्ठानलाई सबैको प्रज्ञा प्रतिष्ठान बनाउने योजना रहेको पनि बताउनुभयो। अब इकोनोमिक न्यूज। पछिल्लो समय बजारमा महँगी वात्तै बढेको छ। महँगीले सर्वसाधारण नागरिक मात्र होइन व्यापारीलाई समेत समस्या परेको छ। सामान्य सटरमा व्यापार गर्नेदेखि ठूला मलका व्यापारीहरूले समेत ऋण काटेर व्यापार गर्नुपर्ने बाध्यता छ। बढ्दो महँगी र आर्थिक सङ्कटले मानिसहरूको जीवनशैली नै परिवर्तन भएको छ। अहिले मानिसहरू अनावश्यक सामान किन्न छाडेका छन्। उनीहरूले आवश्यक सामान किन्न मात्रै पैसा खर्च गर्न थालेका छन्, जसका कारण व्यापार खस्किएको छ। व्यापारीले सटर भाडा तिर्न नसक्ने अवस्था आएको छ। काभ्रेको धुलीखेलका सुभाष धिताल मासिक 72,000 भाडा तिरेर काठमाडौँ मलमा व्यापार गर्छन्। अहिले व्यापारमा कमी आउँदा उनलाई ऋण काटेर भाडा तिर्नुपर्ने अवस्था आएको छ। उहाँहरूले भाडा सडकै घटाउनु भएको छैन। यो खास कर्मचारी सञ्चय कोष भवन हो। यो कर्मचारी सञ्चय कोषले टेन्डर हाल्छ। टेन्डरवाला सबै डने हुन्। उनीहरू खालि व्यापारी चुस्न मात्र आउने त हो नि। तपाईँको व्यापारी हकदारलाई त उनीहरू आउने होइन। उनीहरू यिनी जस्तो बेनिफिट कमाउने त नाफा कमाउन आउने हुन्। त्यो भएर व्यापारीले खासै उनीहरू केही पनि हेर्दैन छैन। अब छिटफुट उनीहरूको आसेपासेको 2-4जना तलमाथि भयो आफ्नो ठाउँमा छ। 2-4जना व्यापारसँग पदाधिकारी आफ्नो ठाउँमा होला। यो भन्ने नाम नहुने हो। 2जना त्यसो होला, न त अरू व्यापारी छैन। तपाईँको अहिले त व्यापारै छैन, कस्टमरै छैन। तपाईँको अहिले मान्छेसँग खानै गाह्रो छ मान्छेलाई। अहिले सामान्य सटरमा व्यापार गर्नेदेखि ठूला मलका व्यापारीले समेत ऋण काटेर व्यापार गर्नुपर्ने अवस्था छ। काठमाडौँका अन्य मलमा समेत व्यापार घटेको छ। मलमा मात्र होइन, सामान्य व्यापारमा संलग्न व्यापारीहरू समेत व्यापार घट्दा चिन्तित छन्। पहिले भन्दा अहिले धेरै कम भइरहेको छ। अहिले यो व्यापारमा मन्दी आएको कारणले गर्दा कि अब यो के भन्नु त्यस्तै। एकातिर महँगी, अर्कोतिर व्यवसायमा आएको समस्याका कारण व्यापारीहरू चिन्तित देखिएका हुन्। यसको असर समग्र अर्थतन्त्रमा देखिएको छ। सरकारले बेलैमा यो विषयमा चासो नदेखाउने हो भने देशमा ठूलो आर्थिक सङ्कट आउने सम्भावना रहेको व्यवसायीहरू बताउँछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जोग पौडेलका साथमा जुनिसा कोइराला, काठमाडौँ। अब इन्टरनेसनल न्यूज। चीन र अमेरिकाले प्रविधि क्षेत्रमा एक अर्कालाई प्रतिबन्ध लगाएका छन्। अमेरिकाले उच्च गुणस्तरका चिप्सदेखि सेमी कन्डक्टर डिभाइस चीन निर्यातमा प्रतिबन्ध लगाएको छ भने चीनले समेत मेमोरी कार्ड निर्माण गर्ने कम्पनी माइक्रोनलाई प्रतिबन्ध लगाएको छ। यी दुई ठूला मुलुक बीच बेला बेलामा व्यापार युद्ध हुने गरेको छ, जसले विश्व अर्थतन्त्रमा समेत नकारात्मक असर पार्ने गरेको छ। एक रिपोर्ट। विश्वका दुई ठूला शक्ति राष्ट्र चीन र अमेरिका बीच पुनः व्यापार युद्ध सुरु भएको छ। अमेरिका र चीनले यति बेला प्रविधि आयात र निर्यातमा एकअर्का बीच प्रतिबन्ध लगाएका हुन्। अमेरिकाले उच्च गुणस्तरका चिप्सदेखि सेमिकन्डक्टरमा चीन निर्यातमा प्रतिबन्ध लगाएको छ भने चीनले समेत मेमोरी कार्ड निर्माण गर्ने कम्पनी माइक्रोनलाई प्रतिबन्ध लगाएको छ। सन् 2022 को अक्टोबरमा अमेरिकाले चीनमा प्रविधि प्रतिबन्ध वा नियन्त्रणको नयाँ चरण लागू गरेसँगै अमेरिका र चीनबीच चलिरहेको प्रविधि तथा व्यापार युद्ध नयाँ उचाइमा पुगेको हो। यी प्रतिबन्धहरूले बेइजिङ उच्च अन्तरको अर्धचालक र अर्धचालक उत्पादन उपकरणहरूको प्रवाहलाई असर पुर्याउने देखिएको छ। सेमिकन्डक्टर उद्योगमा प्रतिस्पर्धा हालका वर्षहरूमा तीव्र रूपमा बढेको छ। सेमिकन्डक्टर वा चिपहरू स्वायत्त अर्थात् स्वायत्त इलेक्ट्रिकल वाहनहरू र इन्टरनेट अफ थिङ्स जस्ता प्रविधिहरूको लागि धेरै महत्त्वपूर्ण बनेको छ। यी प्रविधिहरूको रणनीतिक मूल्य युद्धको परिवर्तनशील प्रकृतिको सन्दर्भमा महत्त्वपूर्ण मानिएको छ। अहिले विभिन्न देशका रक्षा विभागहरू पनि यी प्रविधिहरूमा सम्भावित लाभ दिनेहरूमध्ये परेका छन्। यसकारण सैन्य मामिलामा स्वचालित र डिजिटलाइजेसन अहिले बढी ध्यान दिइरहेका छन्। अर्धचालक उत्पादन क्षमता भएका देशहरू विश्व बजारमा प्रभुत्व जमाउन राम्रो स्थितिमा देखिन्छन्। अमेरिका र यसका केही सहयोगी देशहरू अहिलेसम्म यस सन्दर्भमा सफल साबित भएका छन्, तर अन्य धेरै देशहरू अहिले यस क्षेत्रमा लगानी गर्न थालेका छन्।
सेनासहित धेरै क्षेत्रमा अर्धचालकहरूको महत्त्वपूर्ण भूमिकालाई स्पष्ट रूपमा स्वीकार गर्दै चीनले यस क्षेत्रमा 1 ट्रिलियन युआनमा सबैभन्दा बढी लगानी गरेको छ। तर चीनले यति ठूलो लगानीको फाइदा उठाउन भने सकेको छैन। त्यसैले यस सम्बन्धमा नीतिगत दृष्टिकोणमा पुनर्विचार सुरु भएको छ। पश्चिममा उत्पादन अर्धचालक घटना पहुँच बिना चीन उच्च अन्त चिप्स कि उच्च अनन्त अर्धचालक नोड्स प्रयोग निर्माण गर्न सक्दैन। गार्टनरमा अर्धचालक र इलेक्ट्रिसियन अभ्यासका उपाध्यक्ष रिचर्ड गार्डनका अनुसार चीन आफ्नो अर्धचालक उद्योग प्रयोग गरेर भविष्यमा यसको आन्तरिक खपतका लागि थप सेमिकन्डक्टरहरू उपलब्ध गराउनका लागि यो रचना गरेको दावी गरेका छन्। अमेरिका र चीन बीच प्रतिस्पर्धा बढ्दै जाँदा ताइवान यस मुद्दाको केन्द्रमा रहेको छ। एप्पल, क्वाइलाम, बाल्काम, आर्म र एनभिडिया जस्ता कम्पनीहरूद्वारा डिजाइन चिप्स उत्पादन गर्दछन्। टिएमसी सबैभन्दा उन्नत चिप्सको विश्वको कुल उत्पादनको 84% उत्पादन गर्दछ। ग्लोबल टेलिभिजनका लागि एजेन्सीको सहयोगमा प्रमाद कार्कीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। नेपाललाई हराउँदै काजाख्स्तानले काठमाडौँमा जारी एनएससी काबा अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगिताको फाइनलमा स्थान बनाएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कवर हलमा शुक्रबार भएको दोस्रो सेमिफाइनल खेलमा काजाख्स्तान विजयी भएको हो। उपाधि दावेदार घरेलु टोली नेपाललाई काजाख्स्तानले 3-2 सेटमा पराजित गरेको हो। पहिलो सेटमा हार बेहोरेको नेपालले दोस्रो र तेस्रो सेटमा सहज जित हात पारेको थियो, तर चौथो सेट काजाख्स्तानले जितेर खेलमा पुनरागमन गरेको थियो। निर्णायक 5औं सेट जित्दै फाइनलमा स्थान बनाएको थियो। प्रतिस्पर्धात्मक पहिलो सेट नेपालले 30-28 को अन्तरले गुमाएको थियो। दोस्रो सेट भने नेपालले 25-16 को अन्तरले सहज रूपले जित हात पार्यो। तेस्रो सेट नेपालले 25-15 ले जितेको थियो। चौथो सेट काजाख्स्तानले 25-18 ले जितेसँगै खेल 5औं सेटमा धकेलिएको थियो। 5औं तथा निर्णायक सेटमा काजाख्स्तानले 15-7 ले जित्दै फाइनलमा स्थान पक्का गरेको हो। जितसँगै काजाख्स्तानले फाइनलमा स्थान बनाएको छ। काजाख्स्तानले फाइनलमा पहिलो सेमिफाइनल खेलको विजेतासँग खेल्नेछ। पहिलो सेमिफाइनलमा शुक्रबार नै उज्बेकिस्तानलाई 30 को सेटमा हराउँदै भारत फाइनल पुगेको हो। पराजित नेपालले पहिलो सेमिफाइनलको पराजित टोली उज्बेकिस्तानसँग तेस्रो स्थानका लागि खेल्नेछ। राखेपको विशेष सहयोग तथा नेपाल भलिबल संघको आयोजनामा जारी प्रतियोगितामा 8 टोलीको सहभागिता रहेको छ। प्रतियोगितामा नेपाल र बंगलादेश, मालदिव्स, भारत, श्रीलङ्का, किर्गिस्तान, उज्बेकिस्तान र काजाख्स्तानको सहभागिता रहेको छ। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स। पशुपतिको जलहरी काण्डले संसदमा हंगामा। माओवादी सांसदले सुनको सट्टा पितल राखेको लगाए आरोप। ओलीले भने जडिया हुन्की सांसद। रेशम चौधरीलाई मागफी दिने फाइल राष्ट्रपति कार्यालयले गृहमा फिर्ता पठायो। प्रचलित कानुन बमोजिम अदालतबाट स्थापित नजिर हेरेर पुनः पठाउन आग्रह। ठूला दलको विकल्प दिने भन्दै खुलेका नयाँ राजनीतिक दल पनि उस्तै। भ्रष्टाचार र अपराधमा लिप्त भएको आरोप। जनताले गरे प्रश्नै प्रश्न। चीन र अमेरिका बीचको व्यापारिक तथा प्राविधिक युद्ध भयानक बन्दै। अमेरिकाले लगायो दर्जनौं वस्तुमा प्रतिबन्ध। विश्व अर्थतन्त्रमा समेत नकारात्मक असर। र काबा अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगिताको सेमिफाइनलमा काजाख्स्तानसँग नेपाल पराजित। उज्बेकिस्तानलाई हराउँदै भारत फाइनलमा। ग्लोबल न्यूज अहिलेलाई सकियो। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।